नागरिक उड्डयन प्राधिकरणको योजना अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई वार्षिक 1 करोड यात्रु अटाउने गरी विस्तार गर्न लागिएको छ। आयोजनाका लागि 50 अर्ब रुपियाँ लगानी आवश्यक पर्ने अनुमान गरिएको छ। हाल विमानस्थलमा वाइड बडी र न्यारो बडी गरी जम्मा 11 वटा अन्तर्राष्ट्रिय विमानहरू अटाउन सकिन्छ। तर विस्तार योजना अनुसार एप्रोन र टर्मिनल भवन निर्माण सम्पन्न भएपछि विमानस्थलमा एकैपटक 22 वटा वाइड बडी र न्यारो बडी जहाज पार्किङ गर्न सकिनेछ। झन्डै 1 अर्ब रुपियाँको लगानीमा 3 वर्ष अघि धावन मार्ग फराकिलो र लम्बाइ विस्तारसँगै विमानस्थलको अरू काम पनि सुरु हुन थालेका छन्। यसअघि नै धावन मार्ग 3000 मिटरबाट 3350 मिटर लम्बाइ सकिएको छ। 24 वटा आन्तरिक उडानका लागि एप्रोन बनाउने काम भने सुस्त गतिमा अघि बढिरहेको छ। हाल बुद्ध एयरको ह्याङ्गर वरिपरि अरू आन्तरिक वायुसेवाका ह्याङ्गरहरू पनि बनाइनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा धावन मार्ग 3350 मिटर हुँदा पनि ट्याक्सीवे भने एन्ड टु एन्ड छैन। वर्तमानमा नागरिक उड्डयन प्राधिकरणले ट्याक्सीवेको ठेक्का दिई काम अघि बढाइरहेको छ। उत्तर दक्षिण दुवैतर्फ काम अघि बढिरहेको छ र उत्तरपट्टि भने काम अब अन्तिम चरणमा पुगेको छ। समानान्तर ट्याक्सीवेसँग टेक अफ र ल्यान्डिङको सङ्ख्या बढ्न सक्छ। हाल उत्तरतिरबाट विमानस्थलमा आइपुग्दा पार्किङमा आउन निकै समय लाग्छ र यदि प्यारालल ट्याक्सीवे बनेर सुचारू भयो भने विमानस्थलमा अनावश्यक ट्राफिक जाम र आकाशमा हुने अनावश्यक होल्डिङहरूमा पनि निकै कमी आउनेछ र यसले विमानस्थलमा धेरैभन्दा धेरै जहाजहरू डेली ह्यान्डल गर्न सकाउने एउटा सामर्थ्य पनि बनाउनेछ। चाइनिज कम्पनी गान्सु मेकानाइजेसनले अहिले धावन मार्गको दुवै कोटेश्वर र गोठाटारतर्फ समानान्तर ट्याक्सीवे बनाउँदैछ र यही नोभेम्बरसम्म कामले पूर्णता पाउने ठेकदारले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय टर्मिनलबाट हाल वार्षिक 35 लाखभन्दा बढी यात्रुहरू ओहोर दोहोर गर्दछन्। नागरिक उड्डयन प्राधिकरणले वार्षिक 1 करोड यात्रु अटाउन सक्ने नयाँ टर्मिनल भवन निर्माण गर्ने योजना छ, जुन हालको क्षमताभन्दा 3 गुणा बढी हो। नयाँ टर्मिनल भवनमा तिलगङ्गासम्म पुग्ने बाटो पनि हुनेछ। नयाँ टर्मिनल भवनको निर्माणका लागि त्रिभुवन आर्मी अफिसर गल्फ कोर्सको अधिकांश हिस्सा पनि प्रयोगमा ल्याइनेछ। नयाँ टर्मिनल भवनमा 6 वटा वाइड बडी ब्रिज बनाइनेछ। टर्मिनल भवनको डिजाइन फ्रेन्च कम्पनी एडिपीले तयार गरिसकेको छ। गुरु योजना अनुसार हालको आन्तरिक टर्मिनल भवन भत्काइनेछ। हाल अन्तर्राष्ट्रिय यात्रुहरूले प्रयोग गर्ने टर्मिनल भवन आन्तरिक यात्रुहरूले प्रयोग गर्नेछन्। टर्मिनल भवनको डिजाइन नेपालको हिमालको प्रतीकका रूपमा बनाइएको छ। टर्मिनल भवन 75,000 वर्ग मिटर क्षेत्रफलमा निर्माण हुनेछ। यसमा ड्युटी फ्री पसलहरू, कमर्सियल स्पेस, बिजनेस लाउन्ज र अन्य सुविधाहरू पनि हुनेछन्। प्रस्तावित नयाँ टर्मिनल भवनमा नेपाल वायुसेवा निगम र नेपाली सेनाको ह्याङ्गरहरू छन् र उनीहरूलाई पनि हाल पूर्वतर्फ रहेको बुद्ध एयरको ह्याङ्गरको समीप सारिनेछ। धावन मार्गको उत्तरतर्फ रिमोट पार्किङ र ट्याक्सीवे निर्माण भइरहेका छन्। नेपाल सरकार र प्राधिकरणको खर्चमा एप्रोन र ट्याक्सीवे निर्माणको दृश्य हामी अहिले पनि भिडियोमा हेर्न सक्छौँ। विगत 5 वर्षदेखि नै टिआइएमा अपग्रेडेसन र ब्युटिफिकेसनका कामहरू भइरहेका छन् र हालसालै टिआइएको हेलिप्याडलाई पनि नलिनचोकमा स्थानान्तरण गरिसकिएको छ र अब एन्ड टु एन्ड ट्याक्सीवे बनेपछि अत्याधुनिक टर्मिनल भवनको श्रीगणेश पनि हुनेछ र बढ्दो हवाई चापलाई टिआइएले ह्यान्डल पनि गर्न सक्नेछ। भन्दा भन्दै नेपाल सरकारले गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पनि आफूले सञ्चालन गर्न सकेन भने पनि अमेरिकालाई सञ्चालन गर्न दिनुपर्दछ र यदि कोही अमेरिकन कम्पनी आएर सञ्चालन गरेको खण्डमा भारतीयहरूले पनि आफ्नो एयर स्पेस दिने सम्भावना बढेर जान्छ र बनिसकेका यी राष्ट्रिय गौरवका आयोजनाहरू पनि प्रयोगमा आउनेछन्। यसमा तपाईँको के विचार छ? आफ्ना धारणा, राय, सुझाव, सल्लाह यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। धेरै समय अघिदेखि नै भ्युअर्स मित्रहरूले त्रिभुवन विमानस्थलमा के कस्ता कामहरू भइरहेका छन्, गुरु योजना के छ, कस्तो भौतिक संरचनाहरू बन्नेछन्,
भिडियो डिटेलमा बनाइदिनु होला भनेर रिक्वेस्ट गर्नुभएको थियो र फलस्वरूप यस्तो भिडियो हामीले बनाएका छौँ। यी बाहेक टिआइए वरपर कटिङ फिलिङका कामहरू पनि भइरहेका छन्, बाहिरी पेरिफेरीमा यस्ता पर्खालहरू पनि लगाउने कामहरू भइ नै रहेका छन्। पेप्सिकोला सिनामङ्गल एरियामा अहिले धमाधम यस्ता वालहरू लगाइँदैछन्। आशा छ हामीले तपाईँको रिक्वेस्टलाई केही हदसम्म भए पनि सम्बोधन गर्न सफल भयौँ होला। तर यदि अरू प्रश्नहरू पनि छन् भने हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। हामीले जानेका बुझेका कुराहरूको उत्तर अवश्य दिने नै छौँ भन्दै भविष्यमा पनि यस परियोजनाको समय अनुकूल भिडियो ल्याइ नै हाल्नेछौँ। तसर्थ यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई मायाको एकदमै खाँचो छ। कृपया यस्ता कार्यक्रमहरू हेर्न मनपर्छ, देश विकासको भिडियोहरू हेर्न रुचि राख्नुहुन्छ भने आज अहिले नै देश नेपाल च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई थिची हाम्रो हौसला र मनोबललाई अझै उच्च पारिदिनु हुन सम्पूर्ण भ्युवर्स मित्रहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।